अनि हाम्रा धर्म गुरुलाई बुट लेहान लाउने त्यो डम्फु फुटाउने च्याब्रु डम्फु बाजा फुटाउने पञ्चे बाजा फुटाउने झिझिया फुटाउने धीमे बाजा फुटाउने नेपालको जगमाथि नै प्रहार गर्ने काम सुरु भएको छ। नेपालको जगलाई नै हलाउने काम यहाँका शासक सम्रान्तहरूले सुरु गरेको छ। नेपालको अस्तित्व जुन आधारमा नेपालको अस्तित्व निर्माण भएको हो त्यसमा प्रहार गर्ने काम सुरु भएको छ। यो हामी सम्पूर्ण नेपालीको लागि एउटा चिन्ताको विषय हो। त्यसैले देशमा आन्दोलन त भइरहन्छ, सङ्घर्ष भइरहन्छ, विभिन्न माग मुद्दाहरू आइरहन्छ, तर राज्यले राज्य निर्माणको जुन धरातल हो, जुन जग हो, जुन जगमा राष्ट्र निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम राज्यले गर्दैन, त्यसलाई रक्षित गर्छ, त्यसलाई कुनै पनि मूल्यमा जुन आधारमा देशको निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम गर्दैन। दुर्भाग्य के देखियो भने त्यो जगलाई भत्काउने अझै 24 गते जुन नेवा राष्ट्रिय परिषद का संयोजक नेता सुमन सायमी जी र उपत्यका विशेष ब्यूरो का नेता संयोजक रविन्द्र कुमार श्रेष्ठ जी को अगुवाईमा आह्वानमा 24 गते नेपा मण्डल जो नेपाल बन्नु भन्दा पहिलेको पहिचान यो धरतीको थियो, यो नस्लवादीहरूको आगमन भन्दा पहिलेको पहिचान थियो, त्यो पहिचानलाई मेटाएर यहाँका नस्लवादीहरूले जुन एकल शासन गरिरहेको छ र सबैको पहिचान मेटाउँदा मेटाउँदै त्यसलाई माइती घर मण्डेलामा परिणत गरिएको छ र यो उपत्यकालाई जो नेपा मण्डल थियो पहिचान बनाएको थियो त्यो पहिचान खोज्न 24 गते बहुल राष्ट्रिय राज्यको निर्माणको तहत राष्ट्रिय मुक्ति क्रान्तिको तहत जुन कार्यक्रम राखिएको थियो त्यो कार्यक्रमको तहत जुन व्यवहार भयो राज्यको यहाँका शासक सम्भ्रान्त औपनिवेशिक चिन्तन सोचबाट सञ्चालन गरेका सञ्चालक शासक सञ्चालकहरू नस्लवादी चिन्तन सोच बोकेका यी शासकहरूले त्यो जगमाथि प्रहार गरे अनि हाम्रा धर्मगुरुलाई बुट लेहान लाउने अनि त्यो हिन्दू मन्दिरमा भद्रकालीको मन्दिरमा गएर बुट लगाएर त्यहाँ तीर्थालु त्यहाँ के रे भक्तजनलाई गएर त मन्दिरमा समेत प्रहार गर्न नछोड्ने, त्यो डम्फु फुटाउने के रे च्याब्रु डम्फु बाजा फुटाउने पञ्चे बाजा फुटाउने झिझिया फुटाउने धीमे बाजा फुटाउने हुँदाहुँदै हाम्रा मुस्लिम समुदायका महान पर्व रमजान चलिरहेको बेला व्रतमा बसेका मुस्लिम समुदायका नागरिकलाई प्रहार गर्ने त्यति मात्रै होइन गएर थुन्ने तो रमजान खोल्न व्यवधान गर्ने के गरेको यो यसको अर्थ के त ओलीजीको होली वाइन अनि त्यो सभ्यता संस्कृति पनि नेपालमा ल्याइहाल्ने यो कम्युनिस्टहरूले गर्न खोजे के त
नेपालको सबै सभ्यता संस्कृति मेटाइदिने, पहिचान मेटाइदिने, धर्म मेटाइदिने, अनि सबै मेटाउँदा नेपालको अस्तित्व मेटाइदिने। पहिचान मेटाउनुको मतलब अस्तित्व मेटाउनु हो के? त म एउटा कुरा भन्न चाहन्छु, नेपालको अस्तित्व मेटाउने यी कम्युनिस्टहरू आफै मेटिन्छ के? यी कम्युनिस्टहरू, यी जुन हाम्रा सभ्यता संस्कृति र धर्ममाथि, हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण प्रचण्डदेखि केपी ओलीसम्म यो पटक पटक देखिएको हो, तेरो पतन हुन्छ। त्यसै पनि हाम्रो बुद्धजीले भन्नुभयो नि त, त्यसै पनि क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ। नेपालमा तेरो खोखला राष्ट्रवादको नारा पढाएर हफिम खुवाएर नेपाली जनतालाई कहिलेसम्म ठग्ने हो? अब ठग्ने दिन गए, यो असफल भए, नेपालमा अब यो चल्दैन। त्यो विचार, यो आयातित विदेशी विचारबाट शासन चल्दैन। यहाँ स्वदेशमा चाहियो। दुनियाँको कुनै पनि ताकतले नेपालमा नेपाली जनताको आफ्नो स्वदेशवादको आधारमा गरिने शासन रोक्न सक्दैन। अब गतेरो दिन हो, विदेशीको विचारले शासन नेपालमा हुँदैन।